नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ उतार चढाव दुईटैबाट आज हाम्रो बजार चाहिँ आज फेस गर्नु परेको छ, जसमा चाहिँ आज पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने चाहिँ हिजोको लेभलमा कुनै पनि चेन्ज छैन। हिजोकै लेभलको हाराहारीमा छ, तर दिनभरि कारोबार भने तल पनि गएको थियो, माथि पनि गएको थियो। आजको दिनमा यदि हाम्रो मार्केट हेर्नुहुन्छ भने 2039.38 मा पुगेको छ। हिजोको कम्पेयरमा जम्मा 0.06 पोइन्टले चाहिँ झरेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 90 वटा कम्पनीहरूले कमाएका छन्, 127 वटा कम्पनीहरूले भने घाटा बेहोर्नु परेको छ र 8 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै छ। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने सिटी, रावा, अपर, जोशी, पिपिएल र त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने एमइएल, जसले चाहिँ आज पनि नेगेटिभ सर्किट नै हानेको छ, एचपीसी, एसपीडीएल, बीपीडब्ल्यू, केपीसीएल, यी कम्पनीहरूले भने आज सबसे ज्यादा घाटा बेहोर्नु परेको छ। भने टप टर्नओभरको कुरा गर्नुहुन्छ भने चाहिँ आज पनि शिवम राम्रोसँगै बढेर गएको छ है। शिवम दिनभरि बढिरहेको थियो, अहिले बढेको घटेको एकछिनमा हेर्नुपर्ने हुन्छ। शिवममा चाहिँ आज टर्नओभर एकदमै ज्यादा आएको छ। प्रभुको प्रमोटर सेयर, त्यस्तै एचएलआई, सिटी र एसएचएल, यी कम्पनीहरूमा चाहिँ स्टिल इन्भेस्टरहरू एकदमै इन्भेस्टिङको लागि हेरिरहेको स्टकहरू चाहिँ यी हुन्। यसमा इन्ट्रेस्टेड छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस्तै भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ आजको टप भोल्युम प्रभुको प्रमोटर सेयर, अपी, एनबिएल, शिवम, एचएलआई, यी कम्पनीहरूमा आएको देखिन्छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने सिटी, एचएलआई, अपी, शिवम र रावा, यी कम्पनीहरूमा भने ट्रान्जेक्सन एकदमै ज्यादा भएको देखिन्छ, किनबेच एकदमै ज्यादा भयो। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 0.3%ले घटेको छ हिजोको तुलनामा। डेभलपमेन्ट ब्याङ्क भने आज ग्रिन देखिएको छ, 0.22%ले बढेर गएको छ। फाइनेन्स पनि हेर्नुहुन्छ भने एकदमै झिनो पर्सेन्टेजको गिरावट छ, 0.08%ले झरेको छ। होटल एन्ड टुरिज्म भने आज राम्रो बढेर गएको छ, 1.42%ले बढेर गएको छ। हाइड्रो पावर पनि आज बढेको छ, 0.92%ले। इन्भेस्टमेन्ट 0.78%ले घटेको छ। लाइफ इन्सुरेन्समा भने सानो वृद्धि देखिएको छ, 0.09%ले बढेर गएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.59 पोइन्टले बढेको छ, पर्सेन्टेजले बढेको छ। माइक्रो फाइनेन्स भने 0.2%ले घटेको छ। म्युचुअल फन्ड भने 0.3%ले घटेको छ। नन लाइफ 0.21%ले घटेको छ। अदर इन्डेक्स 0.37%ले घटेको छ र ट्रेडिङ इन्डेक्स भने एकदमै सानो 0.01%ले बढेको छ। अब आगामी दिनमा कता जाला हैन। आजको क्यान्डल एउटा पर्फेक्ट डोजी क्यान्डल फर्म भएको छ है। यदि राम्रो क्लियरली यदि हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि एउटा डजी क्यान्डल फर्म भएको छ। यसले चाहिँ यो करेक्सन सकेर अब रिभर्स जाने संकेत पनि हुन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भोल्युम हिजोकै जति आएको छ र एभरेज भोल्युम भन्दा त एभरेज भोल्युम जतिकै छ, एकचोटि एभरेज भोल्युमको हामी इन्डिकेटर पनि लगाएर हेर्न सक्छौँ। एभरेज भोल्युम छ कि छैन यसमा हुनुपर्ने हो। छैन भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि भोल्युममा गएर सेटिङमा जान्छौँ र ठिकै छ, अहिले भोल्युम देखाइरहेको छैन है। मुभिङ एभरेज गऱ्यो भने चाहिँ हामीले प्राइसको हेर्ने हो होइन। ल ठिकै छ, भोल्युम भने हिजोकै बराबर जति छ है। 3 हिजो पनि उस्तै आएको छ, हिजोभन्दा अलिकति बढी नै आएको छ, तर खासै डिफ्रेन्स चाहिँ छैन दुइटैमा। सो यसले चाहिँ यो ट्रेन्ड जुन यो एउटा सर्ट टर्मको जुन यो झरिरहेको मार्केटको एउटा ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ राखेको हुन्छ यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ। एकछिन यसलाई लोड हुन दिउँ आज। ओके, सो भनेपछि यो लास्टको 2 घन्टामा चाहिँ बढेको देखिन्छ। लास्टको 2 घन्टामा त निकै माथि भयो। लास्ट ट्रेडिङ आवरमा त मार्केट हाम्रो 2050 लाई ब्रेकआउट दिएर 63 सम्म पुगेको थियो है। तर के भयो भन्दाखेरि फेरि सेलिङ प्रेसर आएर चाहिँ 2049 कै लेभलमा गएर चाहिँ
क्लोजिङ भएको छ। यसले चाहिँ अब डिसिजन चाहिँ लिइसकेको छैन। युजुअली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो खालको डोजी क्यान्डल फर्म हुँदाखेरि ट्रेन्ड रिभर्स हुने गर्दछ। तर यहाँ चाहिँ अब कन्फर्मेसनको लागि चाहिँ हामीले कुर्नै पर्ने देखिन्छ। अब यो आवरली टाइम फ्रेमको जुन यो डाउन ट्रेन्डको मात्र यदि प्यारलल च्यानल बनाउने हो हामीले भने चाहिँ कस्तो देखिन्छ चार्ट भन्दाखेरि यस्तो गरी हामी यदि बनाउँछौँ भने चाहिँ यस्तो गरेर बनाउँछौँ भने चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ, जुन आजको यो क्यान्डलले दिएको पनि थियो तर फेरि प्रेसर आएकै छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यदि फेरि यता राख्छौँ भने त फेरि बढेर जान्छ। त्यस कारण अहिले यतै राखौँ यसलाई हैन। र यसलाई चाहिँ फेरि ब्रेकआउट दिन सफल भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मार्केट बढेर जाने चान्सेस फेरि हुन्छ, हुन चाहिँ हो। फेरि अर्को हायर हाई बनाउन नसकिएला पनि तर पनि बढेर जाने चान्स हुँदाखेरि तपाईँले के गर्नु सक्नुहुन्छ हैन। तपाईँहरूसँग यदि यही छ अलरेडी भएको स्टकहरू यहाँनिर एभरेज गरेर यहाँ माथि सेल गरेर चाहिँ प्रफिट पनि कमाउन सक्नुहुन्छ, रिस्क पनि तपाईँको मिनिमाइज हुन्छ, तपाईँको लस पनि रिकभर गर्न सक्नुहुन्छ। सो मार्केट 3200 अथवा 4000 पुग्नुपर्छ भन्ने हुँदैन क्या। यदि मार्केट यस्तै 3-4 पोइन्ट अथवा 5-6% मात्र बढ्छ भने पनि त्यसलाई हामीले युटिलाइज गर्न सिक्नुपर्छ है त। सो अहिलेको लागि कुर्नुहोस्। तपाईँहरूले प्रफिट बुक गरेर बसिराख्नु भएको छ भने चाहिँ अहिले किन्नु अलि बुद्धिमानी हुँदैन हैन। इन्डिकेटरहरू हामी हेरौँ, अब उनीहरूले चाहिँ अब बाई सिग्नल दिएपछि बल्ल हामी किन्छौँ। तर जुन साथीहरूले चाहिँ के किन्न बिर्सिनु भयो, भ्याउनु भएन, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यता तलतिर झरेको बेला चाहिँ किनेर एउटा सानो स्विङमा सेल गरिदिनु हैन। तपाईँहरूले किनेकै अमाउन्ट पनि सेल गरिदिनु भने के भयो त भन्दाखेरि तपाईँहरूको लस धेरै रिकभर हुन्छ क्या। त्यसरी तपाईँले जसरी घट्दै जाँदा बाई गरेर एभरेज गर्नुहुन्छ त्यस्तै बढ्दै जाँदाखेरि तपाईँले सेल गर्ने तल फेरि त्यही स्टक किन्नु भयो भने पनि तपाईँको यसरी एभरेज गर्न सक्नुहुन्छ। रिस्क पनि कम हुँदै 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 जानेछ है। त्यस कारणले चाहिँ मैले चाहिँ त्यस्तो अप्रोच लिएको छु है। अब त्यस्तै अरू इन्डिकेटर लगाएर हेर्नुपर्ने हुन्छ। फर्स्टमा हामी एमएसिडी लगाएर हेर्छौँ। एमएसिडी लगाएर यदि हेर्छौँ भने चाहिँ फेरि जुन आवरली टाइम फ्रेममा यो सेल सिग्नल आएको थियो जुन 28मा, त्यो चाहिँ फेरि भ्यालिड भएको छ है। स्टिल भ्यालिड नै छ भन्न खोजेको, सेल सिग्नल भ्यालिड नै छ। तर के भइरहेछ भन्दाखेरि चाहिँ एमएसिडी लाइन फेरि माथितिर पोजिटिभ हुन गइरहेको छ, हिस्टोग्राम पनि घटिरहेको छ। यदि यसरी नै मार्केट बढ्न सुरु गर्छ भने चाहिँ फाइनली फेरि हाम्रो एउटा बाई सिग्नल जेनेरेट हुनेछ र त्यस पछाडि हामीले सेल पनि गर्न सक्छौँ। यदि हामी डे टाइम फ्रेममा यदि जान्छौँ भने डे टाइम फ्रेममा जान्छौँ भने चाहिँ आज पनि हिस्टोग्राम भन्ने घटेकै छ है। र अब चाहिँ हुक प्याटर्न बन्न चाहिँ निकै गाह्रो छ। अब सेल सिग्नल जेनेरेट गरिसक्यो डे वाइज भने चाहिँ अब भोलिदेखि मार्केट बढेर जान्छ भने पनि अब यसले चाहिँ बाई सिग्नल जेनेरेट गर्नलाई अलिकति ल्यागिङ नै हुने गर्दछ है त, यदि हामी डे टाइम फ्रेममा हेर्छौँ भने। अर्को इन्डिकेटर आरएसआई यदि हेर्नुहुन्छ भने चाहिँ 50 को हाराहारीतिर आएको छ है। 50 हिजो चाहिँ हाम्रो आरएसआईको लेभल 52.19 मा थियो भने आज अलिकति घटेको छ, 52.18 मा आएको छ। 52 अथवा 50 तिर सपोर्ट लिएर माथि जाने चान्स मैले देखिरहेको छु। यसले चाहिँ स्याचुरेसन निकै सकिसकेको, अब बढ्यो भने चाहिँ एकदमै अब चाहिँ हायर हाई नै यो लास्ट यो जुन 2200 मा फर्केको छ, यो हायर हाई नै तोड्ने गरी चाहिँ मार्केट जाने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। किनभने आरएसआईले निकै करेक्सन झेलिसकेको छ। अब 50 मा चाहिँ सपोर्ट लिएर मार्केट बढ्न सुरु गर्यो भने त 2300 मजाले पुग्ने देखिन्छ है। अब आजको दिनमा चाहिँ मैले शिवम लिएर आएको छु है। शिवममा आज पनि एकदमै धेरै टर्नओभर थियो, अर्थात् एकदमै धेरै मान्छेहरूले किन्न रुचाइरहेको थियो। हिजो एउटा बेरिस क्यान्डल बने तापनि आज चाहिँ फेरि बढेर गएको छ 1.7%ले। एमएसिडीमा हेर्नुहुन्छ भने धेरै पछि चाहिँ आज सेल सिग्नल आएको छ। झन्डै तपाईँको 27 मार्चमा बाई सिग्नल जेनेरेट भएको थियो है। यता बाई सिग्नल भएको थियो, यतातिर स्टिल भ्यालिड नै थियो। यो सबै किन्ने एक्युमुलेसनको मौका थियो। त्यस पछाडि के भयो त भन्दाखेरि यसले पछाडि नहेर्दै बढेर गयो है। यदि शिवममा यदि हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो खालको प्याटर्न बनेको छ क्या। यदि यसरी हेर्नुहुन्छ भने चाहिँ कस्तो देखियो भन्दाखेरि एउटा राम्रो प्याटर्न बनेको छ। अब यदि प्यारलल च्यानल पनि ड्र गर्छौँ हामीले भने है त, यहाँबाट
यसरी प्यारलल च्यानल ड्र गरिहेरौँ हैन। यसरी यदि हामीले प्यारलल च्यानल पनि ड्र गर्यौँ भने चाहिँ यताभन्दा पनि यता यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। सो यो प्यारलल च्यानलमा चाहिँ हाम्रो मार्केट बढिरहेको भनेर हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ हैन। यसलाई ब्रेकआउट पनि दिएको थियो तर यतातिर खासै टिक्न सकेन हैन। त्यस पछाडि लगत्तै घट्न थाल्यो। अब यहाँबाट बढ्न सुरु गरेको छ। अब एउटै क्यान्डलले चाहिँ बढ्छ भनेर भन्न त सक्दैनौँ, तर यसमा चाहिँ के हुन्छ अलिकति पनि मोमेन्टम आउने बित्तिकै यो स्टक चाहिँ धेरै तलमाथि गरिरहेको छ। त्यसकारण अहिले शिवममा राम्रो एउटा मोमेन्टम आएको छ, एउटा तेजी आएको छ। त्यस कारणले यसको चाहिँ फाइदा उठाउन चाहिँ म तपाईहरुलाई भन्छु है। यदि छ भने होल्ड गर्नुस्। नयाँ बाइङको लागि चाहिँ यतातिरको लागि कोर्न सक्नुहुन्छ। 570 को लेभल अथवा 80 को लेभल, 580 सम्म चाहिँ 580 देखि 70 को लेभलसम्म बाइङ गर्नको लागि हेर्न सक्नुहुन्छ। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट दिएर जान्छ भने चाहिँ हामीले फेरि यसलाई 530-35 तिर हेर्न सक्छौं। यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ फेरि अर्को बाइङ जोन भनेको चाहिँ 450 तिर फेरि देखिन्छ। 450 देखि 460 तिर चाहिँ एउटा बाइङ जोन देखिन्छ। अहिलेको लागि पोजिटिभ छ। अहिलेको लागि चाहिँ फर्स्ट हाम्रो बाइङ टार्गेट भनेको 580 तिरै हुन जान्छ है त। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो सानो परिवारमा जोड्न चाहिँ म अनुरोध गर्दछु। हस्त आजलाई यति नै। धन्यवाद।